हरिओम शिवदाय। हरिम शिव। आजको मेरो जिज्ञासा भनेको हामीभित्र रहेको जीवनी शक्ति, प्राण शक्तिको सम्बन्ध रहेको छ होइन। अनि म चाहिँ तपाईँलाई पहिलो क्वेसन के सोध्छु भन्दाखेरि सामान्य बुद्धिले बुझेको प्राण र वास्तविक प्राणमा आध्यात्मिक जीवनमा प्राणको कस्तो भूमिका छ, तपाईँको विचार यसमा कस्तो छ र शास्त्रको विचार पनि प्रश्न गरिदिनुहोस्। होइन, सामान्य व्यक्तिले प्राणलाई श्वास प्रश्वासको रूपमा लिएको हुन्छ र जानेको पनि त्यसरी नै हुन्छ। उसले त्यो आध्यात्मिक उसमा अथवा त्यो गहिराइमा उसले जानेकै पनि हुँदैन, किनभने उसले त्यो गुरु भएन, गुरुको थ्रोबाट उसले थाहा पाउने हो। तर सामान्य जनहरूले थाहा पाउँदा श्वासलाई नै प्राणको रूपमा हेरेको हुन्छ। सामान्य रूपमा हेर्दाखेरि हो पनि, किन श्वासभित्र गइरहेछ आइरहेछ, यसले नै हामी बाँचिरहेको छौँ। तर आध्यात्मिक जगतमा त्यो होइन। त्यो श्वासभित्र पनि रहेको सूक्ष्मभन्दा अति सूक्ष्म तत्त्व नै त्यो प्राण तत्त्व हो, जसले हामीलाई बचाइरहेको छ र हामीलाई जीवन प्रदान गरिरहेको छ। त्यही भएर यसलाई जीवनी शक्ति पनि भन्छौँ हामी। तर सामान्य मान्छेलाई यो जीवनी शक्ति हो भन्ने कुरा पनि थाहा हुँदैन। प्राण भन्ने शब्दमा नै यो टुङ्गेको हुन्छ, तर हो चाहिँ वास्तवमा जीवनी शक्ति हो। यसले हामीलाई जीवन प्रदान गरिरहेको छ। अनि अर्को प्रश्न छ, हामी 24 घण्टामा श्वास फेरेरै बाँचिरहेका छौँ होइन। के यति मात्रै प्राणपूर्ण जीवन हो त? प्राणले भरिपूर्ण जीवन हो त हाम्रो? होइन, यो त यस्तो शरीरको क्रिया हो। भित्र बाहिर श्वास लिएको जस्तो लाग्छ होइन। 24 घण्टामा श्वास फेरिरहेको छौँ, 21,600 चोटि फेर्छौँ पनि, यसमा ऊ भएन। शास्त्रको शब्द के अरे, शास्त्रको मत पनि हो 21,600। तर त्यो श्वास कि हामीले लिएको श्वास नै त्यो प्राण हो त? वास्तवमा होइन नि त। त्यसमा रहेको अति सूक्ष्म तत्त्व, जसलाई अभ्यासद्वारा मात्रै गहन तरिकाले बुझ्न अथवा समझमा लिएर आउन सकिन्छ, त्यो खास वास्तवमा प्राण हो। तर 24 घण्टामा हामीले फेरिरहेका सबै अवस्था अवयवहरू त्यो प्राण होइनन्। त्यसभित्र रहेका अवस्थाहरू, त्यसभित्र रहेका सूक्ष्मतम स्थितिहरू चाहिँ प्राण हुन्, जसद्वारा चाहिँ हामीलाई प्रेरणा, चेतना अथवा हामीलाई जीवनी शक्ति प्रदान भइरहेको छ। त्यो चाहिँ वास्तवमा प्राण हो। अनि प्राण त सबैले लिइरहेछन्, श्वास सबैले फेरिरहेछ होइन। जनावरहरूले फेरिरहेछन्, हामीले फेरिरहेका छौँ। यो दृश्यमान तथा अदृश्य रूपमा चाहिँ अन्य चिजले पनि फेरिरहेको होला। के सबैले त्यो प्राणको अनुभूति गर्न सक्छन् त? जस्तो तन्त्रले बताएको छ, जस्तो हाम्रो शास्त्रले बताएको छ, त्यो प्राणलाई अनुभूति गर्न सक्छन् त? सक्दैन। सामान्य मान्छेले, सामान्य जनहरूले यो प्राणलाई अनुभूतिमै लिएर आउन सक्दैनन्। उनीहरूले त हामीले लिएको वायुमा रहेको अक्सिजनलाई नै प्राण भनेर बस्ने हो नि त। त्यो बाहेक त उनीहरूसँग कुनै अब अरू विकल्प पनि छैन छनलाई त बुझ्नको लागि। तर आध्यात्मिक जीवनमा शास्त्रले यसलाई त्यसरी बुझाउँदैन। यसलाई विभिन्न क्रियाद्वारा, गुरु प्रदत्त लाइनमा विभिन्न क्रियाहरू धारण गरेर त्यसको अभ्यासद्वारा यसलाई समाजमा लिएर आउने हो। अरू कुनै त्यस्तो मार्गै छैन। शास्त्र पढेर मात्र लिएर आउँछु भन्ने पनि त्यो सम्भव छैन। यसमा शास्त्र पढेर शब्द थाहा हुने हो, तर त्यो अभ्यासका अनुभूतिहरू थाहा हुँदैन, त्यो घटित क्रियाहरू थाहा हुँदैन। यो गुरु प्रदत्त लाइनबाट त्यो प्राणका क्रियाहरू सिकेर, प्राणका अभ्यासहरू गरेर शिष्यले थाहा पाउने चिज हो। र एउटै अभ्यासबाट पूर्ण ज्ञान हुन्छ यो पनि सम्भव छैन। गुरुहरूले स्टेप स्टेप शिष्यको अवस्था हेरेर विकास गर्दै गर्दै लाने हो। त्यसरी जान्नुपर्छ यसलाई। अनि आत्मा साक्षात्कारको यात्रामा प्राणको कस्तो महत्त्व छ? प्राणले कस्तो भूमिका खेल्छ? होइन, आत्मा साक्षात्कार गर्नलाई नि त शरीर चाहिएन र। बिना शरीर त उसलाई त्यो कसरी थाहा हुन्छ? त्यसको बारेमा कसरी थाहा हुन्छ त? सच्चिदानन्द स्वरूपको बारेमा यदि यो शरीर छैन भने थाहा नै हुँदैन। अब यो शरीर छ त छ, कसरी छ? जो प्राण तत्त्व छ, जसले हामीलाई जीवनी शक्ति, जीवन प्रदान गरिरहेको छ, त्यसको बारेमा त थाहा पाउनु पर्यो होइन। प्राण नै जीवनी शक्ति हो, यसमा दुई मत पनि छैन। अनि त्यो कसरी छ त? छ भन्नको लागि पनि त थाहा हुनु परेन। यसले नै हामीलाई भित्रै रूपमा त्यो जीवन प्रदान गरिरहेको हुन्छ। हेर न, तिमी छौ र सारा जगत छ। कसरी त? तिमीले, त्यो प्राणले तिमीलाई धारण गरिरहेको छ, तब न तिमीले यो संसारलाई देखिरहेछौ र यो दृश्यमान चिजहरू तिम्रो लागि छ नि त। यदि प्राणले तिमीलाई धारण नगरेको भए तिम्रो अस्तित्व पनि हुँदैन थियो। सारा जगतको अस्तित्व तिम्रो लागि नामेट बराबर हुन्थ्यो, मेट बराबर हुन्थ्यो। भनेपछि यो के रहेछ त? सारा जगत प्राणले धारण गरेको भएर, यो सारा चिजलाई, दृश्यमान चिजहरूलाई धारण गरेको भएर हामीले देख्न सफल छौँ। तसर्थ त्यो आत्माको क्रियामा पनि प्राणिक क्रिया, गुरुले दिएको प्राणिक क्रियाद्वारा त्यसलाई सूक्ष्म रूपमा
अभ्यास गरिकन उसलाई जान्ने हो। यत्तिकै त्यो म जान्छु, म सोहमको क्रिया गर्छु अथवा श्वास लिन्छु, यसको हेर्छु अथवा त्यो द्रष्टाभावले हेर्छु भनेको भरमा यसलाई थाहा पाइँदैन। यसलाई प्राणिक क्रियाद्वारा नै थाहा पाउने हो। योगानन्दहरूको उहाँहरूको क्रियायोग पनि प्राणयोगसँग सम्बन्धित छ। विज्ञान भैरव तन्त्रहरू सबै प्राणयोगसँग सम्बन्धित छ। योग निन्द्राहरू सबै प्राणसँग सम्बन्धित भएर कार्य गर्ने हो। अन्तर्मौन साधनाहरू सबै प्राणसँग सम्बन्धित छ यिनीहरू। त्यही भएर गुरुहरूले शिष्यहरूको अवस्था हेरिकन त्यो आत्मबोधको क्रियामा लैजाँदाखेरि प्राणका विभिन्न अभ्यासहरू गराउनुहुन्छ, तसर्थ उसलाई जान्न सकिन्छ। अरू त कुनै माध्यम नै छैन। अब हजुरले चाहिँ सोहमको नाम लिनुभयो, यहाँनिर क्रिया भन्नुभयो प्राणलाई चाहिँ, होइन? यो प्राण र मन्त्र बीच कस्तो सम्बन्ध छ, होइन? मन्त्र जापले प्राणलाई कसरी प्रभावित गर्न सक्छ? हजुरको केही जस्तै भनौँ न, हाम्रो समाजमा चाहिँ सामान्य प्राणायामलाई प्राण साधना भनेको छ, होइन? कपालभाती भस्त्रिका भनेर यसले चाहिँ यही नै अन्तिम हो भनेर भनेको छ। अनि सोहम क्रियाहरू पनि सामान्यजनहरूले चाहिँ एउटा बुझेको छ। त्यो सम्बन्धी यो मन्त्र र प्राणको बिचमा कस्तो सम्बन्ध छ, केही खुलाउन मिल्छ भने? प्राणको बिचमा त गहिरो सम्बन्ध हुन्छ कि। जब तिमी यसो हामीले चिन्तन साधारण रूपमा चिन्तन गऱ्यो भने पनि थाहा हुने चिजमा कस्तो छ भने, जब तिमीले मन्त्रको उच्चारण गर्दै, अब गुरुले दिएको अब आत्मिक रूपमा उच्चारण गर्दै अथवा भित्री रूपमा अथवा सूक्ष्म रूपमा उच्चारण गर्दै हेऱ्यो भने पनि त्योसँग सम्बन्धित प्राणको क्रियाहरू तिम्रो आफ्नो अनुकूल भएर आउने हुन्छ। हामीले 21,600 चोटि दिनमा फेर्थ्यो भने अब त्यो मन्त्र जपद्वारा चाहिँ त्यसको क्रिया कम हुने भयो, त्यसको अवस्था कम हुने भयो। 21,600 चोटि नै हुँदैन, अब त्यो अवस्था घटेर आउने भयो। भनेपछि यसको सम्बन्ध त त्यतिकै पनि देखिन्छ। अर्को कुरा, यसबाट मन्त्रबाट उच्चारण हुने ध्वनि, जुन ध्वनि छ, ध्वनिमा त्यो मन्त्र चैतन्य शक्ति छ। मन्त्र चैतन्य शक्ति नै त त्यो प्राण शक्ति हो नि, जसले यो सारा जगतलाई धारण गरिरहेको छ। शरीरको रूपमा तिमीलाई धारण गरिरहेको छ, मन्त्र चैतन्यको रूपमा मन्त्रलाई धारण गरिरहेको छ। भनेपछि यो दुइटैमा के छ त? समन्वय गर्ने चिज प्राण हो। भनेपछि प्राणको महत्त्व त यसै पनि जानिने चिज भयो नि त, होइन? भनेपछि यो प्राण मनुष्य शरीरभित्र मात्रै नभएर यो त भित्र बाहिर परिपूर्ण चिज हो। यो भित्र मात्र छ भन्न पनि मिल्दैन, बाहिर मात्र छ भन्न पनि मिल्दैन। भित्र बाहिर परिपूर्णतम जो छ त्यो प्राण शक्ति हो। अनि यो भगवान शिवबाट, अर्थात् यो सोहमको क्रिया उहाँले पनि यो ध्यानमा उतारेको देखिन्छ। भनेपछि भगवान ईश, भगवान विष्णु, यिनीहरूले पनि उपासना गर्छन्। प्रत्येक परमात्माहरूको उपासना गरेकै हुन्छ। यो परमात्माहरूले नगरिकन एकले अर्कालाई गुरु शिष्य मार्गमा कसरी प्रदान गर्छन्? यो ज्ञान सम्भवै छैन नि। उहाँहरूले अभ्यास गरेको कारणले नै उहाँहरूले अब भगवान विष्णुले नारद मुनिलाई सिकाउनु भयो होला, लक्ष्मी माताले नारद मुनिलाई सिकाउनु भएको त्यस्तो अभ्यासहरू देखिन्छ। भनेपछि उहाँहरूले पहिला अभ्यास गर्नु भएको छ, त्यसपछि गुरु शिष्य परम्परामा रहेर आफू अब के अरे शिष्यलाई दिने चलन उहाँहरूले चलाउनु भएको छ कि। तर अभ्यास उहाँहरूले पनि गर्नुहुन्छ। अनि यो प्राण, जुन हामीले प्राणको कुरा गऱ्यौँ, यो र विज्ञान भैरव तन्त्रसँग कस्तो सम्बन्ध छ? होइन, विज्ञान भैरव तन्त्र भन्नाले त्यो एउटा तान्त्रिक अथवा तन्त्र भन्ने शब्दले चाहिँ मान्छेलाई अलिकति भयभीत बनाउन सक्ला, होइन? अथवा त्यो शब्दले हामीलाई डर पैदा गर्न सक्ला। तर वास्तवमा त्यो होइन। त्यसभित्र पढेर हामीले शास्त्रलाई एकचोटि निहाल्ने हो भने, चिन्तन गर्ने हो भने, त्यहाँ सबै हामीले लिएका प्राणसँग सम्बन्धित क्रियाहरू मात्रै छन्। 112 सूत्र छन्, जो आनन्द भैरव र आनन्द भैरवीको संवादको रूपमा छ। उहाँहरूले नै संवाद गरेर त्यो ज्ञान आज धरामा आएको छ नि। त्यो सबै प्राणसँग, प्राणयोगिक क्रिया हो त्यो, जसले हामीलाई महान योगी बनाउँछ, जसले हामीलाई त्यो अमृत तत्त्व पान गर्न सिकाउँछ। त्यो विषयमा उल्लेख छ विज्ञान भैरव तन्त्रमा। हेर्दाखेरि त्यो हामीले साधारण रूपमा बुझ्दै साधारण रूपमा अभ्यास गरे जस्तो लाग्छ। सोम क्रिया अथवा प्राणायामको हिसाबले कसैले गरेको जस्तो देखिन्छ। प्राणायाम त खास आयाम हो नि त, प्राणको आयाम मात्रै हो। त्यतिले मात्र यो त्यो परम तत्त्वलाई जान्न सकिँदैन। अनि जस्तै सबै कुनै पनि साधना गर्नुभन्दा पहिला चाहिँ प्राणायाम गर्नु, अर्थात् प्राणका सोपानहरू, यी आयामहरू गर्नुको चाहिँ कारण के होला त? खासमा किन गर्छ त? त्यो गर्यो होइन, महात्माहरूले अथवा शिष्यहरूलाई सिकाएको पनि प्राणको, त्यो प्राणलाई हाम्रो अनुकूल राखेको हो। सुरुमा त्यो सोमको क्रिया गरेर हुन्छ अथवा गुरुले विभिन्न लाइनहरू सिकाउनुहुन्छ। त्यो प्राणलाई सुरुमा हाम्रो अनुकूल राखेर बल्ल हामी मन्त्र जप, ध्यानको स्थितिमा हामी प्रवेश गर्छौँ। पहिला प्राण जुन जीवनी शक्ति छ हाम्रो अनुकूल भएन, त्यसलाई हामीले दृढ रूपमा लगाउन सक्छौँ अथवा अभ्यास गर्न सक्छौँ नि त। तसर्थ त्यो आयाम हो। त्यो आयाम गर्दाखेरि प्राण शक्ति हाम्रो अनुकूल हुने हो। बुझ्यौ नि? जस्तै मैले पहिला क्वेसन सोधेको थिएँ,
यो आत्मा साक्षात्कारमा प्राणको कस्तो भूमिका छ भनेर होइन। तर अब म यसैलाई चाहिँ अलिकति फरक ढङ्गले सोध्छु, प्राण र आत्मामा कस्तो फरक छ? यस्तो किनकि आत्मालाई तिमी व्यापक व्यापक सत्ता मान, व्यापक तत्त्व मान, त्यसलाई अचिन्त्य मान। जसरी आकाश अचिन्त्य छ, तिमीले देख्दा पो आकाश निलो देखिरहेछ, तर आकाशमा पुरा आकाश निलो छ त तिमी माथि माथि उड्दै जाँदा तिमी निलो छैन नि त उता। भनेपछि ऊ व्यापक पनि छ, तिमीले जहाँ चाहिँ जाँदाखेरि पनि आकाश त काहीँ पनि के अरे सकिँदैन। भगवान् शिवजी अथवा आत्मालाई आत्मा मान्यो भने उहाँभन्दा मुनि त वायु तत्त्व छ। हेर्दाखेरि वायुलाई हामीले अक्सिजन अथवा श्वास प्रश्वासको क्रियामा मात्र समेटेका छौँ, तर त्यसको सूक्ष्मतम स्थिति हो प्राण। त्यो आत्माले पहिलो रूप लिएको त प्राण शक्ति हो नि त, स्त्रीको रूपमा होइन, स्त्री शक्तिको रूपमा होइन। प्राण शक्ति यानि जीवनी शक्ति, सबैलाई जीवन प्रदान गर्नु पर्यो नि त। जसले रूप धारण गरेका छन्, जसका रूप छन्, स्थिति छन्, उसलाई त जीवन प्रदान गर्नु पर्यो नि त। त्यो भएर पहिलो रूप नै उसले वायु रूप यानि प्राण रूप धारण गर्नुभएको छ। त्यसलाई पञ्चमहाभूतको हिसाबले वायु भनियो, परमात्माको सृष्टिको हिसाबले उसलाई प्राण भनिन्छ। अनि के प्राण जड र चैतन्य दुइटै हुन सक्छ? त्यस्तो हुँदै हुँदैन। प्राण त चैतन्य स्वरूप हो, जड कसरी हुन्छ? ढुङ्गामा पनि प्राण छ, हामी पूजा गर्दैनौँ, किन पूजा गर्छौँ त? पूजा गर्नुको मतलब हो त्यसमा प्राण शक्ति छ, चैतन्य शक्ति छ, हो कि होइन? त्यो त हो। जब कि हामीलाई लाग्छ भने, त्यस्तो लाग्छ भने त उसमा छ नै त्यो। हाम्रा अब ऋषिमुनिहरूले, ज्ञानीहरूले, पण्डितहरूले त्यसमा प्राण प्रतिष्ठा गरेका हुन्छन्। तसर्थ नै हामी पूजा क्रिया सुरु गर्छौँ नि त, पूजाको आरम्भ सुरु गर्छौँ नि त, होइन र? नत्र भने त ऊ ढुङ्गामै सीमित राखेको हुन्छ, तर उसमा पनि प्राण छ, त्यसमा दुई मत छैन। भनेपछि अहिले जुन समाजमा चलिआइरहेको छ, जुन प्राणका क्रियाहरू छन्, यसलाई चाहिँ सामान्य राम्रो स्वास्थ्यका लागि भनेर मात्रै उपयोगमा ल्याएको देखिन्छ। अब हजुरले चाहिँ यहाँनिर आत्माको पनि कुरा गर्नुभयो, यो टप लेभलको कुरा हो होइन। स्वास्थ्यलाई त राम्रो गरिरहेको छ, हामीले देखिरहेको छौँ। साँच्चै प्राणले यो आध्यात्मिक लाइनलाई प्रभावित गर्न सक्छ कि यसको छुट्टै आध्यात्मिक लाइनलाई प्रभावित गर्न सक्छ भन्ने शब्द चाहिँ त्यति जायज हुँदैन। प्राणसँग सम्बन्धित सबै क्रिया हो, अध्यात्ममा जति पनि अभ्यास गर्छौ त्यो सबै प्राणसँग सम्बन्धित हो। चाहे तिमीले मन्त्र गर, चाहे ध्यानै गर, ध्यान गर्दा पनि एउटा कुरा याद गर, जब तिम्रो ध्यान गहिराइमा पुग्छ तिम्रो श्वास कम चल्छ अथवा श्वासको स्थिति कम भइरहेको हुन्छ, गति। यसले के सिकाइरहेको छ त हामीलाई? सम्बन्ध त छ नि त, तादम्यता त छ नि त यसमा। भनेपछि हामीले त्यो चिजलाई गहिराइमा चिन्तन गर्न जान्नुपर्छ कि कुनै पनि चिज प्राणबाट भिन्न छैन। यहाँ सबै प्राणसँग सम्बन्धित भएर नै कार्य भइरहेको, किनभने सारा जगत नै उसले धारण गरिरहेको छ भनेपछि कुन चाहिँ तत्त्व त्यस्तो छ जो प्राणबाट बाहिर जाओस्, जो प्राणलाई नै स्वीकार नगरोस्? कुन चाहिँ त्यस्तो तत्त्व रहला? तिमी आज मैले यहाँ बसेर तिमीलाई देखिरहेको छु, त्यो प्राण तत्त्वले मलाई धारण गरेर मैले तिमीलाई देखिरहेको छु नि त। त्यही भएर प्राणले मलाई धारण गरिरहेको छ, मैले त्यो धारण गरेको सत्ताले, त्यो जीवनी शक्तिले मैले तिमीलाई देखिरहेको छु। यो मेरा दुई नयनले तिमीलाई देखिरहेको छ, यो त प्राणको कारणले हो नि त। भनेपछि हामीभित्र रहेको त्यो सबैको कारण स्वरूप यो प्राण नै हो कि? प्राण नै हो, कारण स्वरूप नै प्राण हो। यदि तिम्रो शरीरबाट प्राण निकालिदिने हो भने त तिमी त मृत घोषित हुन्छौ नि त, तिम्रो अस्तित्व सकियो। भनेपछि तिम्रो अस्तित्व केमा रह्यो त? त्यही प्राण शक्तिमा रह्यो। यदि अक्सिजनले मात्र तिमी बाँचिरहन्थ्यौ भने त मुर्दालाई पनि अक्सिजन दिँदाखेरि त बाँच्नु पर्ने थियो नि त, किन बाँच्दैन त? भनेपछि अस्तित्वको कारक के हो त? प्राण नै त हो। अनि यो कुरा गर्दै जाँदाखेरि चाहिँ कुण्डलिनी शक्तिको पनि कुरा आउँछ कि